नमस्कार, म गोपाल खतिवडा, नेपाली विषय शिक्षक। प्रारम्भमा एउटा भनाइबाट सुरु गरौँ। खुट्टा चिप्लिएर लागेको चोट केही समयपछि निको हुन्छ, तर जिब्रो चिप्लिएर लागेको चोट जीवनभरि निको हुँदैन। फेरि एकपटक, खुट्टा चिप्लिएर लागेको चोट केही समयपछि निको हुन्छ, तर जिब्रो चिप्लिएर लागेको चोट कहिल्यै निको हुँदैन। भाइ बहिनीहरू, हामीले चाहिने कुरा मात्रै बोल्नुपर्छ, राम्रा कुरा मात्रै बोल्नुपर्छ, कसैलाई पनि चित्त दुख्ने गरी बोल्नु हुँदैन। किनभने हामीले बोलेका नराम्रा कुराहरूले कसैलाई जीवनभरि दुखिरहन्छ। त्यसैले शब्द तौली तौली बोल्नुपर्छ, ठिक कुरा मात्रै बोल्नुपर्छ, राम्रा कुरा मात्रै बोल्नुपर्छ। भाइ बहिनीहरू, आज हामी आजको कक्षामा जीवनी लेखन, कसरी जीवनी लेख्न सकिन्छ, जीवनी कसरी लेख्ने, जीवनी के हो, यसका बारेमा अध्ययन गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, भाषामा जति धेरै लेख्ने अभ्यास गरिन्छ, जति धेरै लेख्दै गइन्छ, जति धेरै शब्द भण्डार हामीसँग बढ्दै जान्छ, त्यति धेरै हामी लेख्न बोल्न सक्छौँ। त्यसैले कसरी धेरै लेख्न सकिन्छ, कसरी सिलसिला मिलाएर लेख्न सकिन्छ, कसरी चाहिँ शुद्ध उच्चारण गर्न सकिन्छ, त्यसमा हामीले ध्यान दिनुपर्छ। सुनाई, बोलाइ, पढाइ, लेखाइ, यी चारवटा कुरामा केन्द्रित भएर हामीले पढ्ने लेख्ने गर्नुपर्छ। भाइ बहिनीहरू, आज हामी जीवनी लेख्ने, जीवनी लेखनसँग सम्बन्धित भएर छलफल गर्नेछौँ। जीवनी कुनै पनि विशिष्ट व्यक्तिको जीवनका सम्पूर्ण पक्षहरू मिलाएर लेख्ने लेखलाई जीवनी भनिन्छ। कुनै पनि सफल व्यक्तिको जन्मदेखि जीवनभरि गरेका कामहरूको सिलसिला मिलाएर लेख्ने काम जीवनी लेखन हो। समाज, समुदाय, राष्ट्र, मानव जाति र यो सम्पूर्ण संसारकै लागि महत्त्वपूर्ण काम गर्ने व्यक्तिहरूको जीवनी लेख्ने गरिन्छ। जीवनी सफल व्यक्तिहरूको मात्रै लेखिन्छ। सफल व्यक्तिहरूको जीवनीले अरू हजारौं मानिसहरूलाई हौसला र प्रेरणा प्रदान गर्ने गर्दछ। त्यसैले जीवनी लेखनको उद्देश्य एउटा त विद्यार्थीहरूमा लेखाइ सिप विकास गर्नु, लेखन कलाको विकास गर्नु र सँगसँगै जीवनी पढ्दाखेरि सफल व्यक्तिहरूको जीवनी पढेर आफू पनि त्यस्तै जीवनमा सफल बन्नको लागि प्रेरणा, हौसला मिलोस्। यो दुईवटा उद्देश्य, सफल व्यक्तिको जीवनी पढेर आफू पनि त्यस्तै सफल बन्ने बाटोमा अगाडि बढ्न सहयोग पुगोस् र लेखन कलाको विकास होस्। यी दुईवटा कुरालाई मुख्य रूपमा हामी यसमा जोड्न सक्छौँ। जीवनी कुनै पनि सफल व्यक्तिको जीवनलाई छर्लङ्ग पारिएको लेख हो। उसका जीवनका महत्त्वपूर्ण पक्षहरूलाई समेटेर प्रस्तुत गरिएको लेख हो जीवनी। जीवनी आफ्नै देशभित्रका विभिन्न व्यक्तिहरूले गरेका सफल काम गर्ने सफल व्यक्तिहरू, राम्रा काम गर्ने सफल व्यक्तिहरूको जीवनी लेखियो भने त्यो राष्ट्रिय जीवनी। र आफ्नो देशभन्दा बाहिर विभिन्न ठाउँमा, विभिन्न देशमा, विभिन्न क्षेत्रमा लागेर महत्त्वपूर्ण योगदान गर्ने व्यक्तिहरूको जीवनी अन्तर्राष्ट्रिय जीवनी हो। त्यसैले यसको दुईवटा, राष्ट्रिय व्यक्तित्वको जीवनी र अन्तर्राष्ट्रिय, आफ्नो देशभन्दा बाहिरको अन्तर्राष्ट्रिय व्यक्तित्वको जीवनी। हामी यसरी यसलाई आफ्नो देशभित्र राष्ट्रिय, देशभन्दा बाहिरकोलाई चाहिँ अन्तर्राष्ट्रिय व्यक्तित्वको जीवनी भनेर हामीले बुझ्नुपर्छ।
जीवनी लेख्दा कुनै पनि क्षेत्रमा रहेर महत्त्वपूर्ण योगदान पुर्याउने, विशिष्ट कार्य गर्ने साहित्यकार, कलाकार, राजनीतिज्ञ, समाजसेवी, दार्शनिक, वैज्ञानिक यिनै सफल व्यक्तिहरूको मात्र जीवनी लेख्ने गरिन्छ। आजको कक्षामा हामी कसरी जीवनी लेख्नुपर्छ, कसरी जीवनी लेख्दै अगाडि बढ्नुपर्छ यसका बारेमा छलफल गर्नेछौँ। भाइ बहिनीहरू, जीवनी लेख्नका लागि सबैभन्दा पहिले हामीले यसलाई 3 अनुच्छेदमा, जीवनीलाई 3 भागमा विभाजन गर्नुपर्छ। हामीलाई यो कक्षामा जीवनी लेखनका लागि बुँदाहरू दिइएको हुन्छ, किनभने खासमा त जीवनी खोज अनुसन्धानसँग सम्बन्धित छ। कुनै पनि व्यक्तिको सत्य तथ्यमा आधारित भएर जे हो त्यही, यसमा बनावटी कुरा अथवा काल्पनिक कुरा भन्ने हुँदैन। जे हो त्यही, जस्तो छ त्यस्तै, सत्य र यथार्थमा आधारित भएर जीवनी लेखिन्छ। त्यसका लागि जीवनी लेख्ने व्यक्तिहरूले सम्बन्धित ठाउँमै गएर खोज अनुसन्धान गरेर नयाँ कुराहरू, जीवनी व्यक्तित्वसँग सम्बन्धित कुराहरू ल्याएर तयार पारेर लेख्ने गर्नुपर्छ। तर अब हाम्रा लागि भने बुँदाहरू दिइएको हुन्छ, खोज अनुसन्धान पहिले नै गरिसकिएको हुन्छ। हामीलाई त्यहाँ बुँदाहरू दिइएको हुन्छ र ती बुँदाहरूको आधारमा हामीले जीवनी तयार पार्नुपर्छ। भाइ बहिनीहरू, हामी खोज अनुसन्धान गर्न गइरहनु पर्दैन। हामीलाई बुँदाहरू त्यहाँ दिइएको हुन्छ र ती बुँदाहरूलाई हेरेर, ती बुँदाहरूलाई आधार मानेर हामीले जीवनी तयार पार्नुपर्छ। जसरी थुङ्गा फुलहरूलाई एउटै धागोमा, एउटै मालामा अथवा एउटै धागोमा उनेर माला बनाए जस्तै हामीले पनि दिएका बुँदाहरूलाई आधार बनाएर माला बनाउनुपर्छ। हामीलाई फुल दिइसकिएको छ, बुँदा दिनु भनेको फुल अगाडि छ। अब हामी फुल खोज्न रोप्न जानु परेन। हामीलाई फुल अगाडि छ, बुँदा अगाडि छ र त्यही फुललाई धागोमा उनेर माला निर्माण गरे जस्तै त्यही बुँदाहरूलाई उनेर हामीले अब जीवनी तयार गर्नुपर्छ। बुँदालाई ध्यान दिएर जीवनी लेख्नुपर्छ। जीवनीमा ती दिएका बुँदाहरूलाई हामीले सबभन्दा पहिला 3 खण्डमा, 3 चरणमा छुट्याउनुपर्छ। अझ सजिलो गरी भन्दा 3 अनुच्छेद। अनुच्छेद भनेको वाक्यको समूह, हामी अङ्ग्रेजीमा प्यारेग्राफ पनि भन्छौँ। अनुच्छेद 3 वटा अनुच्छेदमा लेखिनुपर्छ। भाइ बहिनीहरू, सजिलोका लागि हुन त अनुच्छेद कहाँनेरि परिवर्तन गर्ने भन्ने कुरा विषयवस्तुसँग सम्बन्धित हुन्छ। एउटा विषयवस्तु सकिएपछि अर्को सुरु गर्ने क्रममा अर्को अनुच्छेद सुरु गर्नुपर्ने हुन्छ। तर हामीले चाहिँ जीवनी लेख्दा 8-10 वाक्य भएपछि, 7-8 वाक्य भएपछि, 8-10 वाक्य भएपछि, अब यति भएपछि चाहिँ अर्को अनुच्छेद बनाउनुपर्छ भनेर सुरुमा हामीले यसरी आफ्नै किसिमले लेख्दै अगाडि बढ्न सक्छौँ। हामीलाई 3 वटा अनुच्छेद आवश्यक पर्छ भने 8-9 वाक्य अथवा हरफ, लाइन भएपछि फेरि अर्को परिवर्तन गर्ने र सामान्यतया हामीले दिमागमा जीवनी लेख्दाखेरि 3 अनुच्छेदमा लेख्नुपर्छ भनेर पहिला मानसिक रूपमा तयार हुनुपर्छ। किन? हामीलाई बुँदाहरू दिइसकिएको छ, फुलका थुङ्गाहरू अगाडि छन्। अब हाम्रो काम त माला उन्ने हो भनेको त्यो बुँदालाई मिलाएर जीवनी तयार गर्ने हो। त्यसका लागि के कुरामा ध्यान दिनुपर्छ त? त्यो दिएको बुँदालाई हामीले कसरी 3 भागमा मिलाएर बनाउने त? अनि कतिपय आफूले पढेका कुराहरू जो आफूलाई थाहा छ, सत्य र सही हो, ती कुराहरू थप्दै जान पाइन्छ। तर हुँदै नभएको यस्तो होला भनेर थप्न चाहिँ पाइँदैन। सत्य र यथार्थमा आधारित जे हो त्यही हुनुपर्छ भाइ बहिनीहरू जीवनीमा। अब 3 वटा खण्डमा कस्ता कुराहरू समेटिन्छ एकपटक हेरौँ है त। पहिलो अनुच्छेद, पहिलो अनुच्छेदमा हामीले
जीवनी व्यक्तित्वको जन्मभूमि त्यसैगरी मातापिता पारिवारिक अवस्था जन्मभूमि मातापिता पारिवारिक अवस्था र सम्बन्धित क्षेत्रमा लाग्ने प्रेरणा यी कुराहरू चाहिँ पहिलो अनुच्छेदमा। दोस्रो अनुच्छेदमा पहिलो अनुच्छेद। अब दोस्रो अनुच्छेदमा हामीले रुचि र स्वभाव त्यसैगरी संघर्ष योगदान सम्मान र पुरस्कार पहिला यो दुईटा कुरा बुझौँ अनि अन्तिम अनुच्छेदको बारेमा फेरि कुरा गरौँला। भाइ बहिनीहरू, हामीले जीवनी महत्त्वपूर्ण व्यक्तिको लेखिन्छ, सफल व्यक्तिको लेखिन्छ, जसले केही विशेष योगदान गरेका छन् उनीहरूको लेखिन्छ। जीवनी लेख्दा बुँदाहरू दिइएको हुन्छ र त्यही बुँदालाई हामीले सबैभन्दा पहिले 3 खण्डमा विभाजन गर्नुपर्छ र त्यसमध्ये पहिलो अनुच्छेदमा जीवनी व्यक्तित्वको, जसको बारेमा जीवनी लेखिने हो, जीवनी व्यक्तित्वको जन्म, त्यसपछि जन्मभूमि, अनि मातापिताको नाम, पारिवारिक अवस्था, बाल्यकाल, शिक्षा दीक्षा, यी कुराहरू उल्लेख गर्नुपर्छ। र पहिलो अनुच्छेदमै हामीले सफल व्यक्ति हुनको लागि त कोही न कोही व्यक्तिको हौसला, प्रेरणा, केही न केही एउटा विशेष घटना हुन्छ र सम्बन्धित क्षेत्रमा लाग्न अरूले गरेको हौसला, प्रेरणा, दिएको हौसला, प्रेरणा, त्यो कुराको पनि जानकारी हामीले पहिलो अनुच्छेदमा अन्तिममा लेखेर पहिलो अनुच्छेद टुङ्ग्याउनुपर्छ। त्यसपछि भाइ बहिनीहरू, दोस्रो अनुच्छेदमा सम्बन्धित व्यक्तिको रुचि र स्वभाव र विभिन्न समयमा गरेका सङ्घर्षहरू, काम गर्दै जाँदा कतिपय विघ्न बाधाहरू आउँछन्, अप्ठ्यारा आउँछन्। हामीले चाहिँ सफल व्यक्तिहरूलाई हेर्ने बित्तिकै उनीहरू चाहिँ एकदमै जन्मिँदै विशेष जन्मिएका अनि उनीहरूले चाहिँ जे गरे पनि सफल हुन्छन् भन्ने होइन। हरेक सफल व्यक्तिले पनि उत्तिकै मिहिनेत गरेका छन्। जति हामीले कुनै काम गर्न मिहिनेत गरेका हुन्छौँ, त्यस्तै गरी उनीहरूले पनि मिहिनेत गरेरै सफलता प्राप्त गरेका हुन्छन्। हाम्रो भन्दा धेरै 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 निरन्तर मिहिनेत, परिश्रम गरेर उनीहरूले त्यो सफलता प्राप्त गरेका हुन्। त्यसैले एकैपटक कोही चाहिँ जन्मिने बित्तिकै ठुलो मानिस भइहाल्ने भन्ने हुँदैन भाइ बहिनीहरू। हामीले पनि निरन्तर मिहिनेत कोसिस गर्दै गयौँ भने हामी पनि त्यस्तै सफल हुन सक्छौँ। त्यहाँनिर चाहिँ हामीले विशेष ध्यान पुर्याउनुपर्छ। मेरो जस्तै उमेरमा यही बेलामा धेरै मिहिनेत गरेको हुनाले सफल व्यक्ति भएका रहेछन्, म पनि अब मिहिनेत गर्छु भन्ने त्यो खालको भावना हामीले विकसित गर्नुपर्छ। अनि रुचि र स्वभाव, सङ्घर्ष, विभिन्न कठिनाइहरू, यी कुराहरू दोस्रो अनुच्छेदमा
हामीले उल्लेख गर्नुपर्छ। अनि योगदान, के काम गरेर ती व्यक्ति सफल भए, सबैले चिन्ने भए, सबैले मान्नुपर्ने, सबैले सम्झिनुपर्ने भए, के कस्ता योगदानहरू गरे, ती कुराहरू पनि दोस्रो अनुच्छेदमा हामीले त्यो बुँदाहरूलाई टक्क हेरिसकेपछि यसरी हामीले मानसिक रूपमा यहाँदेखि यहाँसम्म चाहिँ यी कुराहरू चाहिँ मैले पहिलो अनुच्छेदमा मिलाएर राख्नुपर्ने रहेछ। अनि यहाँदेखि यहाँसम्म चाहिँ दोस्रो अनुच्छेद। त्यसका लागि योगदान, सम्मान, पुरस्कारहरू, अब मान पदवीहरू, अनि विभिन्न सङ्घ संस्थाहरूमा संलग्न भएका कुराहरू, यी कुराहरू हामीले दोस्रो अनुच्छेदमा उल्लेख गर्नुपर्छ भाइ बहिनीहरू। अब तेस्रो अनुच्छेद, यसलाई मैले ग नम्बरलाई माथि लेखेँ, पहिलो, दोस्रो अनि तेस्रो अनुच्छेद भाइ बहिनीहरू। तेस्रो अनुच्छेदमा सम्बन्धित व्यक्तिको विचार, त्यसपछि दीर्घकालीन प्रभाव पार्ने कुरा, त्यसपछि मृत्यु यदि भएको छ भने, किनभने सबै जीवनी लेख्ने मानिसहरूको मृत्यु नभएको हुन सक्छ। जीवित सफल मानिसको पनि जीवनी लेखिन्छ। अब मृत्यु भइसकेको छ भने उल्लेख गर्नुपर्छ। अब आफ्नो धारणा राखेर समापन गर्नुपर्छ। भाइ बहिनीहरू, जीवनी लेखनमा बुँदाहरू दिएको हुन्छ। ती बुँदाहरूलाई सरसर्ती पढिसकेपछि हामीले 3 भागमा, 3 खण्डमा विभाजन गर्नुपर्छ। पहिलो भाग अथवा पहिलो अनुच्छेद, पहिलो भागमा जन्म, व्यक्तिको जन्म, जन्मभूमि, मातापिता, पारिवारिक अवस्था, सम्बन्धित क्षेत्रमा लाग्ने प्रेरणा, हौसला कोबाट प्राप्त भयो, यी कुराहरू पहिलो खण्डमा। अब दोस्रो खण्डमा अथवा दोस्रो अनुच्छेदमा जीवनी जसको हामी लेख्दैछौँ ती व्यक्तिको रुचि, स्वभाव, जीवनमा उनले गरेका सङ्घर्षहरू, अनि योगदान, उनले प्राप्त गरेका सम्मान, पुरस्कारहरू, मान पदवीहरू, यी कुराहरू हामीले दोस्रो अनुच्छेदमा लेख्नुपर्छ। र तेस्रो निष्कर्ष अनुच्छेदमा भाइ बहिनीहरू ती सफल व्यक्तिका विचारहरू, दीर्घकालीन प्रभाव पार्ने कुराहरू, अनि यदि मृत्यु भइसकेको हो भने, स्वर्गारोहण भइसकेका हुन् भने त्यो कुरा उल्लेख गर्ने, र आफ्नो विचार, जीवनी लेख्ने जो लेखक छ, जीवनी लेख्ने व्यक्तिले अब लेख्दै आउँदा के कुरामा निचोडमा के लाग्यो त, आफ्नो धारणा राख्दै जीवनी समापन गर्नुपर्छ। अब मैले भाइ बहिनीहरूलाई एउटा बुँदाहरू प्रस्तुत गरेर अनि त्यसैलाई फेरि बढाउँदै अझ बढी यो विषयलाई प्रष्ट पार्नेछु। ल भाइ बहिनीहरू, स्लाइडमा हेर्नुहोस् त, दिएका बुँदाहरूको आधारमा जीवनी तयार पारी शीर्षक राख्नुहोस्। त्यहाँ जीवनीका लागि बुँदाहरू प्रस्तुत गरिएको छ। अघि मैले यहाँ जसरी सेतो पाटीमा लेखेँ, जन्मका कुरा, मातापिताका कुरा, शिक्षा दीक्षाको कुरा, पारिवारिक अवस्थाको कुरा, अनि कृतिहरू, योगदानका कुरा, यी सबै कुराहरू चाहिँ यहाँ बुँदामा दिएको छ। जस्तो भाइ बहिनीहरूले हेर्न सक्नुहुन्छ, नाम भानुभक्त आचार्य, जन्म, जन्मस्थान, पितामाता, यसरी
फुलको थुङ्गा जस्तै गरी हामीलाई चाहिँ अगाडि राखिदिएको छ। अब हामीले यसलाई धागोमा माला हुने जस्तो गरेर जीवनी तयार पार्नुपर्छ। भाइ बहिनीहरू, जीवनी लेख्दा मध्यम आदरको प्रयोग गर्नुपर्छ। यो एउटा शिष्ट परम्परा हो। लक्ष्मीप्रसाद देवकोटाले धेरै कविताहरू लेखेका छन्, लेख्नु भएको छ हुँदैन। यो एउटा हाम्रो शिष्ट परम्परा हो। कवि, साहित्यकारहरू अथवा यी व्यक्तित्वहरूको बारेमा यसलाई चाहिँ मध्यम आदर भनिन्छ। हामी पछिल्लो कक्षामा आदरका बारेमा पनि भाइ बहिनीहरू पढ्नेछौँ। अहिले चाहिँ भाइ बहिनीहरूले दिमागमा राखिरहनु पर्ने कुरा चाहिँ हामीले यो माला उन्दै गर्दा, यो जीवनी तयार गर्दै गर्दा मध्यम आदर, पढे, लेखे, खाए, गए, हिँडे, नाचे, रमाए, यसरी चाहिँ यो किसिमको क्रियापद प्रयोग गर्नुपर्छ जीवनी लेख्दा। अब हेरौँ, यही बुँदालाई म उन्दै जान्छु। यो बुँदालाई चाहिँ जीवनीको स्वरूप दिँदै जान्छु। भाइ बहिनीहरूले बुझ्ने गरी भाइ बहिनीहरूले बुँदा हेरिरहनु होला। मैले यो बुँदाहरूलाई च्याप्प समातेर अनि यसैलाई लेख्दै जान्छु। अनावश्यक हुँदै नभएको कुराहरू जोड्नु हुँदैन। तर आफूले पढेर थाहा भएको सत्य तथ्य कुराहरू भने आवश्यकता अनुसार थप्न सकिन्छ। तर निश्चित नभएको, पक्का नभएको कुरा लेखिदिउँ न त भनेर लेख्नु हुँदैन जीवनीमा। यो यथार्थपरक हुनुपर्छ। जे हो त्यही, जे अगाडि देखियो त्यही भने जस्तो। यथार्थ भनेको जे हो त्यही, यसरी बुझ्नुपर्छ भाइ बहिनीहरू हामीले। अब जीवनी लेख्दा सबैभन्दा पहिले त्यही शीर्षकमै जुन नाम दिएको हुन्छ त्यो नामलाई नै शीर्षकका रूपमा लेख्नुपर्छ। जस्तो भाइ बहिनीहरूले बुँदामा हेरिरहनु भएको छ भानुभक्त आचार्य। अब हामीले शीर्षक भानुभक्त आचार्य जे छ त्यही शीर्षक त राख्नै पर्यो, सुरुमा राख्नै पर्छ। त्यसैले भानुभक्त आचार्य शीर्षक, सजिलो तरिका। अब कहिलेकाहीँ विशेषण शब्दहरू पनि अगाडि राख्ने पनि चलन हुन्छ। आदिकवि भानुभक्त, यसरी चाहिँ राख्न पनि सकिन्छ। तर सजिलो तरिका चाहिँ हामीलाई सुरुमा हामीले अभ्यास गर्ने क्रममा जे त्यहाँ दिएको छ त्यही नाम नै शीर्षकमा राखिदिने। भानुभक्त आचार्य, हामीले भानुभक्त आचार्य शीर्षक। अब पहिलो अनुच्छेदमा आउँदाखेरि सुरुमा के छ? जन्म, जन्मस्थान, जन्मभूमि, मातापिता, शिक्षा, दीक्षा। दीक्षा भनेको गुरुबाट पाएको अथवा सिकेका कुराहरू, त्यो क्षेत्रमा लाग्ने प्रेरणा, पारिवारिक अवस्था। यो खण्ड त पहिलो भाग हो। त्यसैले त्यो लेख्नुभन्दा अगाडि भाइ बहिनीहरूले चाहिँ एक दुई वाक्य अरू केही कुरा, सम्बन्धित केही कुरा लेख्दा अझ राम्रो हुन्छ। हामीले सिधै भानुभक्त आचार्यको जन्म विषम 1871 त्यही दिएको छ है भाइ बहिनीहरू। विषम 1871 असार 29 गते भएको थियो भनेर सुरु गर्दा पनि हुन्छ। अथवा अलिकति एक दुई वाक्य थप्दा पनि अझ राम्रो हुन्छ। संसारमा हरेक दिन थुप्रै मानिसहरू जन्मन्छन्। ती मानिसहरूमध्ये कतिपय मानिसहरूले समाज, राष्ट्र र संसारका लागि नै महत्त्वपूर्ण काम गरेका हुन्छन्। त्यस्तै नेपाली भाषा र साहित्यमा महत्त्वपूर्ण योगदान पुर्याउने व्यक्तिहरूमध्ये भानुभक्त आचार्य पनि एक हुन्। भानुभक्त आचार्यको जन्म विषम 1871 साल असार 29 गते भएको थियो। यसरी जोड्दा पनि हुन्छ भाइ बहिनीहरू। अथवा हामीलाई सुरुमै मैले अघि भने जस्तै गरी जीवनी लेख्दा भानुभक्त आचार्यको जन्म विषम 1871 सालमा असार 29 गते तनहुँ जिल्लाको चुँदीरम्घा भन्ने ठाउँमा भएको थियो। पूर्णविराम। यसरी अगाडि बढ्दा पनि हुन्छ। अब हामीलाई के छ? पहिलो खण्डमा के लेख्ने, दोस्रो खण्डमा के लेख्ने, तेस्रो खण्डमा के लेख्ने भनेर हामीले त्यसको अंशबन्धा गरिसक्यौँ। सुरुमै गर्नुपर्छ भाइ बहिनीहरू। र त्यसैलाई अब मिलाउँदै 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 जाने हो। कोसिस गर्दै जानुपर्छ, राम्रो जीवनी लेख्न सकिन्छ। अब यसरी हामीले जन्म, व्यक्तिको नाम,
व्यक्तिको नाम जन्म राखिसकेपछि अब पितामाताको नाम पनि जोड्दै जानुपर्छ। उनी पिता धनञ्जय आचार्य र माता धर्मवती देवी आचार्यका सन्तान थिए। उनले घरमा नै स्वाध्यायन गरेका थिए। स्वाध्यायन भनेको घरमै पढ्ने काम। उनका हजुरबुबा श्रीकृष्ण आचार्यले उनलाई घरमै राखेर पढाएका थिए। यी कुराहरू राखिसकेपछि अब हामीले प्रेरणा कसरी पाए त्यसलाई पनि उल्लेख गरिहाल्नु पर्यो। भानुभक्त आचार्य काम विशेषले कुनै ठाउँमा जाँदै थिए। उनको घाँसीसँग अकस्मात भेट भयो। कुराकानीकै क्रममा घाँसीले आफूले यो घाँस लगेर प्रशस्तै गाईबस्तु पाल्ने धनीमानीलाई दिने र आफ्नो श्रमको मूल्यबाट इनार खन्ने र सबैलाई सहयोग गर्ने आफ्नो उद्देश्य रहेको कुरा बताए। यो कुराले भानुभक्तलाई छोयो। अनपढ अशिक्षित मानिसको त यति महत्त्वपूर्ण उद्देश्य रहेछ भने म त पढेको मानिस, जानेको मानिस, मैले केही राम्रो काम गर्नुपर्छ भन्ने उनलाई लाग्यो। त्यसै दिनदेखि नै कविता लेखेर नेपाली साहित्यमा योगदान पुर्याउने उनले प्रण गरे। भाइ बहिनीहरू, त्यो बुदाहरूलाई यसरी जोड्न सक्यो। अब दोस्रोमा गएपछि भानुभक्त आचार्य, उनले भन्नु हुँदैन, सुरुमा सर्वनाम प्रयोग गर्नु हुँदैन। हामीले जहिले पनि नामै प्रयोग गर्नुपर्छ अनुच्छेदको सुरुमा चाहिँ। भानुभक्त आचार्य सानैदेखि कविता लेख्नमा रुचि राख्थे। हजुरबुबाले सिकाए अनुसार नै उनी कविता लेख्ने गर्दथे। त्यसैले कविता लेखेर नेपाली साहित्यमा राम्रा राम्रा किताबहरू लेख्ने उनले सपना बनाए। त्यसै अनुरूप उनले थुप्रै किताबहरू लेखे। उनका किताबहरूमध्ये सबैभन्दा लोकप्रिय किताब रामायण हो। यो रामायण संस्कृतका आदिकवि वाल्मीकिले लेखेको किताबलाई नेपालीमा अनुवाद गरिएको हो। यसरी अनुवाद गर्दा उनले प्रशस्तै मौलिकता, नेपालीपनका साथ अनुवाद गरेका थिए। धेरै मानिसहरूले रामायणलाई मन पराए। त्यसैले भानुभक्त सबै नेपाली भाषीहरूका माझमा, नेपाली भाषा बोल्नेहरूका माझमा लोकप्रिय भए। यसरी हामीले अगाडि राख्दै राख्दै जानुपर्छ। उनका रामायण, प्रश्नोत्तर, वधु शिक्षा, भक्तमाला, रामगीता लगायतका पुस्तकहरू पनि प्रकाशित भएका छन्। अब उनले नेपाली समाजलाई धार्मिक चेतना, नैतिक चेतना अनि आध्यात्मिक भावना, मानिस चाहिँ नैतिकवान बन्नुपर्छ, नीति नियमलाई मान्नुपर्छ भन्ने दृष्टिकोण राखेर त्यस्तो सल्लाह सुझाव दिने गरी कविताहरू लेखेका छन्। समाज सुधार अनि प्रकृति, खोला नाला, वनजङ्गल, छाँगा छहरालाई माया गर्ने, देशलाई माया गर्ने भावना पनि उनका कविताहरूमा पाइन्छ। उनले बोलीचालीमा मात्रै सीमित नेपाली भाषामा कविता काव्य लेखेर लोकप्रिय बनाए। सम्पूर्ण नेपालीहरूलाई एकताको सूत्रमा बाँधे। अनि यी कुराहरू राखिसकेपछि अब हामीले अन्तिम अनुच्छेदमा चाहिँ भानुभक्त आचार्यले पृथ्वीनारायण शाहले टुक्रा टुक्रामा विभाजित राज्यलाई एक बनाए जस्तै नेपाली भाषाका माध्यमबाट पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका सबैलाई जोड्ने काम गरे। उनी नेपाली साहित्यका आदि कविका रूपमा सम्मानित छन्। उनलाई मोतीराम भट्टले आदि कविको पदवी दिएका थिए। यस्ता महान व्यक्तिको मृत्यु विषम 1925 सालमा भएको थियो। उनको भौतिक शरीर हाम्रा सामुमा नभए पनि उनका महत्त्वपूर्ण कृतिहरूका कारणले सदा सदा अमर रहिरहनेछन्। यसरी टुङ्ग्याउनुपर्छ भाइ बहिनीहरू। मैले आजको कक्षामा जीवनी लेख्न आवश्यक कुरा, जीवनीलाई 3 भागमा कसरी विभाजन गर्ने,
के कुरा राख्ने भन्ने कुरा र एउटा नमुना प्रस्तुत गरेँ। अब भाइ बहिनीहरूले यस्तै जीवनी कुनै व्यक्तिको, सफल व्यक्तिको जीवनी लेख्नुहोला र आफ्नो नजिकमा रहनुभएका शिक्षक शिक्षिकाहरूलाई देखाउनुहोला। आजको लागि समय सकिएको छ। हामी फेरि अर्को कक्षामा भेट्ने नै छौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।